नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ कोदोको मोमोको रेसिपी लिएर आएकी छु र यसरी बनाएको मोमो चाहिँ हेल्दी हुनुको साथसाथै टेस्टी पनि हुन्छ र हजुरहरू मोमो लभर हुनुहुन्छ र मैदा खान चाहनुहुन्न भने त्यसको लागि पनि यो कोदोको मोमो चाहिँ एकदमै राम्रो अप्सन हुनेछ। आउनुहोस् बनाउनतिर लागौँ है त। पिठो मुस्नका लागि मैले यहाँ एउटा भाँडोलाई लिएकी छु। यहाँ मैले 1 कप कोदोको पिठोलाई राखेकी छु। यसरी नै 1 कप गहुँको पिठो अथवा आटालाई पनि राखेकी छु। अब यसमा म थोरै मात्रामा नुनलाई पनि राख्दै छु। अब यसमा अलिअलि गर्दै पानी राख्दै नरम डो तयार गर्नुपर्छ। यहाँ मैले रोटी पकाउने जस्तै नरम डो तयार गरिसकेकी छु। अब यसलाई हामी केही बेर छोपेर राख्छौं। अब यहाँ चाहिँ म मोमोको फिलिङलाई तयार गर्दैछु। मैले एउटा भाँडा लिएर यसमा मैले चिकनको किमालाई राखेँ। अब यसमा मैले मसिनो गरी काटेको 2-3 वटा प्याजलाई पनि राखेकी छु। यसरी नै थोरै मात्रामा मसिनो गरी काटेको बन्दालाई पनि राख्ने। बन्दाले चाहिँ यो हाम्रो मोमोको फिलिङलाई जुसी बनाउँछ। अब यसमा स्वादअनुसार नुनलाई राखौँ। 2 ठुलो चम्चा मोमोको मसलालाई पनि राखौँ र थोरै मात्रामा कुटेको अदुवालाई पनि राखौँ। मसिनो गरी काटेको हरियो धनियालाई पनि राख्नुपर्छ र मैले यहाँ आधा चम्चा घिउलाई पनि राखेकी छु। घिउ अथवा तेल चाहिँ हजुरहरूले अलिकति मात्रा बढाएर पनि राख्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब चाहिँ हाम्रो यो किमा पनि मोलेर रेडी भइसकेको छ र पिठो रेस्टमा राखेको पनि 10 मिनेट जति भइसक्यो। अब चाहिँ हामी यसबाट कत्रो साइजको मोमो बनाउने हो त्यही अनुसार यत्रो बल बनाउँछौं र यसलाई हत्केलाले हल्का थिचेर चेप्टो आकारको बनाउँछौं। र अब बेल्नका लागि चाहिँ हामीले राम्रोसँग गहुँको पिठोलाई राख्नुपर्छ र यसरी मोमोको रोटी बेल्ने। र यो रोटी बेल्दा चाहिँ हामीले ठिक्कको बेल्नुपर्छ। धेरै पातलो अथवा धेरै बाक्लो बनाउनु हुँदैन। र यसमा 1.5 चम्चा जति किमालाई राखेर आफूलाई जस्तो शेपको आउँछ त्यही शेपमा मोमो बनाउने। मैले चाहिँ यहाँ सजिलो तरिकाले मोमो बनाएर देखाउँदै छु। रोटीको आधा भागलाई चाहिँ यसरी फोल्ड गर्दै पट्टी बनाउँदै जाने र आधा भागलाई लगेर त्यसैमा जोडिदिने। यो चाहिँ सबैले बनाउन सक्ने सिम्पल तरिका भयो। हजुरहरूलाई जस्तो जस्तो शेपको मोमो बनाउन आउँछ त्यही अनुसार बनाउन सक्नुहुनेछ। यहाँ चाहिँ मैले सबै मोमोलाई बनाएर तयार गरिसकेकी छु। अब मोमोको स्टिमरमा तेल लगाएर हामीले यो मोमोलाई स्टिम गर्नका लागि राख्नुपर्छ। अब राम्रोसँग उम्लेको पानीमा 20 मिनेट जति हामीले यो मोमोलाई स्टिम गर्नुपर्छ। 20-25 मिनेट स्टिम गरिसकेपछि यो मोमो राम्रोसँग पाकिसकेको छ। अब यसलाई हामीले मोमोको मिठो अचारसँग सर्भ गर्न सक्छौं। र हजुरहरूलाई मोमोको अचारको रेसिपी चाहिन्छ भने म डिस्क्रिप्सनमा लिंक राखिदिन्छु, चेक गर्न सक्नुहुनेछ। अब यसरी तयार भएको हाम्रो यो मिठो र हेल्दी कोदोको मोमो खानका लागि तयार भइसकेको छ र आशा छ हजुरहरूलाई पनि मन पर्यो होला र घरमा पनि हजुरहरूले अवश्य पनि ट्राई गर्न सक्नुहुनेछ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र शेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला र यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।